वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2076 साल असार महिना 25 गते बुधबार गोर्खापत्रको ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र वस्तुगत खण्डको पहिलो प्रश्नमा रहेको छ, आर्थिक सर्वेक्षण 2075-76 अनुसार सन् 2018मा नेपाल भ्रमण गर्ने पर्यटक कति थिए? 11,73,072 जना, हवाई मार्गबाट 82.8% र स्थल मार्गबाट 17.2% पर्यटक आएका थिए। स्थल मार्गबाट आउने पर्यटकमध्ये सबैभन्दा धेरै पर्यटक भित्रिने नाका भैरवाको बेल्हिया 82.3% एवं दोस्रोमा रसुवाको टिमुरे 11.9% रहेका छन्। दोस्रो प्रश्नमा रहेको छ, लोलु फेरा अभियान केसँग सम्बन्धित छ? लोलु फेरा अभियान पदयात्रासँग सम्बन्धित छ। त्यस्तै आर्थिक सर्वेक्षण 2075-76 अनुसार नेपालमा सबैभन्दा बढी पर्यटक कुन उद्देश्यका लागि आउने गर्छन्? मनोरञ्जन 60%, पर्वतारोहण र पदयात्राका लागि 16%, तीर्थयात्राका लागि 14.4% र अन्य प्रयोजनका लागि आउने पर्यटकको हिस्सा 9.6% रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, श्रीलङ्कामा आयोजित सार्क फिल्म फेस्टिभल 2019मा पर्फर्मर अवार्ड जित्ने नेपाली अभिनेत्री को हुन्? स्वस्तिमा खड्का। सन् 2019 जुलाई 2-7 श्रीलङ्कामा आयोजित फेस्टिभलमा स्वस्तिमाले बुलबुल फिल्मबाट सो अवार्ड जितेकी हुन्। फेस्टिभल नेपालबाट बुलबुलसँगै प्रसाद र हरि गरी 3 फिल्मले प्रतिनिधित्व गरेका थिए। त्यस्तै अर्को प्रश्नमा रहेको छ, हालै राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा कसलाई नियुक्त गरियो? रमेश सिलवाल, उनलाई विक्रमसम्म 2076 असार 23 गते नियुक्त गरिएको थियो। त्यसै अर्को प्रश्नमा रहेको छ, फ्रान्सको लियोनमा सम्पन्न महिला विश्वकप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? अमेरिकाले। नेदरल्यान्डलाई 2-0 पराजित गर्दै अमेरिकाले उपाधि जितेको हो। अमेरिकालाई उपाधि दिलाउँदा उत्कृष्ट प्रदर्शन गरेकी स्टार मेडन रापिनो प्रतियोगितामा गोल्डेन बुट र गोल्डेन बल प्राप्त गर्न सफल भएकी थिइन्। उपाधि विजेता अमेरिकी टिमले $40,00,000 पुरस्कार प्राप्त गरेको थियो। त्यस सातौँ प्रश्नमा रहेको छ, विश्व शान्ति सूचकाङ्क 2019 अनुसार नेपाल कतियौँ स्थानमा रहेको छ? 76 स्थानमा रहेको छ। अस्ट्रेलिया स्थित थिङ्क ट्याङ्क इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिस IEPद्वारा प्रकाशित सूचकाङ्कमा सबैभन्दा शान्तिपूर्ण देशको सूचीको पहिलो स्थानमा आइसल्यान्ड रहेको छ। न्युजिल्यान्ड, अस्ट्रिया, पोर्चुगल र डेनमार्क क्रमशः दोस्रोदेखि 5 स्थानमा रहन सफल भएका छन्। सो सूचीको 163 स्थानमा अफगानिस्तान रहेको छ। त्यस्तै सिरिया, दक्षिण सुडान, यमन र सुडान क्रमशः कम शान्तिपूर्ण देशको सूचीमा परेका हुन्। सो सूचीमा दक्षिण एसियाली राष्ट्रमा भुटान 15, श्रीलङ्का 72, बङ्गलादेश 101, भारत 141 र पाकिस्तान 153 स्थानमा रहेका छन्। त्यस्तै 8 प्रश्नमा रहेको छ, अमेरिकाले आफ्ना नागरिकलाई क्युबाको भ्रमणका लागि प्रतिबन्ध कहिलेदेखि लगाएको हो? सन् 2019 जुन 4 तारिकदेखि। शैक्षिक भ्रमण, निजी डुङ्गा, क्रुज, पानी जहाजबाट हुने भ्रमणलाई प्रतिबन्ध लगाइएको हो। तत्कालीन राष्ट्रपति बराक ओबामाको शासनकालमा सन् 2014 अमेरिकी नागरिकका लागि क्युबा भ्रमण खुल्ला गरिएको थियो। त्यस्तै 9 प्रश्नमा रहेको छ, नेपाल गुणस्तर तथा नापतौल विभागले ट्याङ्कर क्यालिब्रेसन टावरको निर्माण कहाँ गरेको छ? हेटौँडामा। गुणस्तर तथा नापतौल विभागले पेट्रोलियम पदार्थ ढुवानी गर्दै आएका ट्याङ्करमा रहेका ट्याङ्कीको क्षमता तथा गुणस्तरीयता जाँच गरी प्रमाणीकरण गर्न नेपालमा नै पहिलो ट्याङ्कर क्यालिब्रेसन टावर निर्माण गरी 2076 असार 20 गतेदेखि सञ्चालनमा ल्याइएको हो। यसले चुहावट नियन्त्रण एवं उपभोक्ता हितमा सहयोग पुग्ने विश्वास गरिएको छ। त्यसै 10 प्रश्नमा रहेको छ, नेपाली भाषा प्रयोग गरी एटिएम कार्डबाट कारोबार गर्न सकिने व्यवस्था मिलाउनका लागि राष्ट्र ब्याङ्कद्वारा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई
कहिले निर्देशन दिएको हो। विक्रमसम्म 2006 त जेठ 5 गते। त्यसरी नेपालमा पर्यटन सूचना केन्द्रको स्थापना कहिले र कहाँ गरिएको हो? विक्रमसम्म 2076 असार 18 गते ठमेल काठमाडौँबाट। त्यसै प्राकृतिक प्रकोपबाट पीडित नागरिकलाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थानीय रूपमा सञ्चालित कार्यक्रमलाई के भनी चिनिन्छ? अपरेसन नाइटिङ्गेल। त्यसै किराँत सङ्ग्रहालय कहाँ अवस्थित छ? खोटाङको हलेसीमा। त्यसै नेपालका आदिवासी जनजातिको भाषा संरक्षण गर्ने उद्देश्य अनुरूप विश्वव्यापी अभियान कहिलेदेखि सञ्चालन गरिएको हो? विक्रमसम्म 2076 असार 15 गते थाइल्यान्डबाट। त्यसै 15 प्रश्नमा रहेको छ, एक दिवसीय विश्वकप क्रिकेटमा एकै संस्करणमा 5 शतक बनाउने पहिलो ब्याट्सम्यान को हुन्? भारतका खेलाडी रोहित शर्मा। भारतका ओपनर ब्याट्सम्यान रोहित शर्मा एक दिवसीय विश्वकप इतिहासको एकै संस्करणमा 5 शतक बनाउने पहिलो ब्याट्सम्यान बन्नुभएको हुन्। त्यसै 16 प्रश्नमा रहेको छ, सन् 2019 G20 राष्ट्रको सम्मेलन कहाँ सम्पन्न भएको हो? जापानको ओसाका। सम्मेलनले विश्वका विभिन्न समस्याबारे छलफल गर्दै 43 बुँदे घोषणापत्र जारी गरेको छ। विश्व सामु आर्थिक विकास, व्यापारमा वृद्धि, लगानी, क्षेत्रीय शान्ति, जलवायु परिवर्तन, महिला सशक्तिकरण, बेरोजगारी लगायतका मुद्दा चुनौतीका रूपमा देखा परेको अवस्थामा संयुक्त राष्ट्रसङ्घको सहस्राब्दी लक्ष्य मिलेनियम गोल अन्तर्गत सन् 2030 विश्वका सबै देशमा आधारभूत विकासको स्तर प्राप्त गर्ने लक्ष्यलाई सम्मेलनले मुख्य मुद्दा बनाएको थियो। G20 समूहमा विश्वका औद्योगिक राष्ट्रहरू र युरोपेली युनियन गरी 20 सदस्य रहेका छन्। G20 समूहका सदस्यहरूमा अर्जेन्टिना, अस्ट्रेलिया, ब्राजिल, क्यानाडा, चीन, फ्रान्स, जर्मनी, भारत, इन्डोनेसिया, इटली, जापान, मेक्सिको, रुस, साउदी अरेबिया, दक्षिण अफ्रिका, दक्षिण कोरिया, टर्की, बेलायत, संयुक्त राज्य अमेरिका र युरोपेली युनियन रहेका छन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, सबैभन्दा कम समयमा सगरमाथाको आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? मिङमा दोर्जी शेर्पा। मिङमाले विक्रमसम्म 2006 जेठ 13 6 घन्टा 1 मिनटमा विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरी सो रेकर्ड कायम गर्नुभएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, दक्षिण कोरियाको काङ नाम विश्वविद्यालयद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीलाई मानार्थ विद्यावारिधी उपाधि कहिले प्रदान गरियो? विक्रमसम्म 2006 जेठ 15 गते। प्रधानमन्त्री केपी शर्मा ओलीलाई यसअघि कोस्टारिका स्थित शान्ति विश्वविद्यालय, भारतको उत्तराखण्ड स्थित गोविन्द वल्लभ पन्त कृषि विश्वविद्यालय र अमेरिका स्थित ग्रिनफोर्ड विश्वविद्यालयद्वारा मानार्थ विद्यावारिधी उपाधि प्रदान गरिएको थियो। त्यस्तै 19 प्रश्नमा रहेको छ, प्रथम आर्थिक गणनाको नतिजा कहिले सार्वजनिक गरियो? विक्रमसम्म 2076 असार 16 गते। केन्द्रीय तथ्याङ्क विभागद्वारा गरिएको आर्थिक गणना विक्रमसम्म 2075 वैशाख 1 सुरु भएको थियो। यस गणनाबाट पहिलो पटक अनलाइन सर्वेक्षणको पनि सुरुवात गरिएको हो। गणना अनुसार सबैभन्दा बढी उद्योग प्रतिष्ठान भएका प्रमुख 5 जिल्ला क्रमशः काठमाडौँ 70.9%, झापा 13.5%, रूपन्देही 4.2%, मोरङ 4.2% र सुनसरी 3.8% रहेका छन्। गणना अनुसार नेपालभर 9,23,356 प्रतिष्ठान रहेका छन्। तीमध्ये दर्ता भई सञ्चालित प्रतिष्ठान 4,62,605 अर्थात् 50.1% र दर्ता नभई सञ्चालित प्रतिष्ठान 4,60,422 अर्थात् 49.9% रहेका छन्। प्रतिष्ठानमा सक्रिय रूपमा संलग्न जनशक्तिको सङ्ख्या 32,28,457 रहेका छन्। जसमध्ये पुरुष जनशक्ति 20,12,237 रहेका छन्, जुन चाहिँ 62.3% रहेको छ, र महिला जनशक्ति भने 12,16,220 अर्थात् 37.7% रहेको छ। सबैभन्दा बढी प्रतिष्ठान प्रदेश नम्बर 3 2,00,000
83,000 रहेको छ। त्यस्तै सबैभन्दा कम प्रतिष्ठान कर्णाली प्रदेशमा 43,000 रहेको छ। महिला व्यवस्थापकको सङ्ख्या 2,73,436 रहेको छ, जुन प्रतिशतमा हेर्नु भयो भने 29.6% हुन आउँछ। त्यसै महिलाको स्वामित्वमा रहेका प्रतिष्ठानको सङ्ख्या 2,47,880 अर्थात् 29.8% रहेको छ। त्यस्तै युवा व्यवस्थापकको सङ्ख्या 98,646 यहाँ छुटेको छ कुनै नम्बर, जुन चाहिँ लाखमा छुटेको छ, 54% रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, 60 राष्ट्रहरूमा सबैभन्दा बढी वन क्षेत्र भएको राष्ट्र कुन हो? भुटान, र सबैभन्दा कम चाहिँ पाकिस्तान। त्यसै विश्वको कुल भूभागमा वन क्षेत्रले ओगटेको भूभाग कति रहेको छ? 30.8%। त्यसै डुइङ बिजनेस रिपोर्ट 2019 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 110। त्यस्तै पल्सर स्पोर्ट्स अवार्ड 2076 अन्तर्गत एसियन स्पोर्ट जर्नलिस्ट अवार्डबाट सम्मानित खेल पत्रकारको हुन् पाकिस्तानका अमजद अली मकिल। त्यस्तै आर्थिक सर्वेक्षण 2075 अनुसार उच्च नाफामा सञ्चालन भएका प्रमुख 5 संस्थान कुन कुन हुन्? दूरसञ्चार संस्थान, नेपाल नागरिक उड्डयन प्राधिकरण, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, नेपाल आयल निगम लिमिटेड र कृषि विकास ब्याङ्क लिमिटेड। त्यसै ब्राजिलमा आयोजित कोपा अमेरिका फुटबल 2019 उपाधि कसले जित्यो? ब्राजिल। सन् 2019 जुलाई 8 भएको फाइनल प्रतियोगितामा ब्राजिलले पेरुलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, म्याग्दी जिल्लालाई हिमाली जिल्लाको रूपमा कहिले वर्गीकरण गरिएको हो? विगत सम्म 2075 फागुन 19 गते। केही नेपाल संशोधन ऐन गर्ने ऐन 2075 स्थानीय सरकार सञ्चालन ऐन 2074 संशोधन गरी म्याग्दी जिल्लालाई हिमाली जिल्ला अन्तर्गत राखिएको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 नेपालका जिल्लालाई 5 प्रकारमा गरिएको विभाजन अनुसार हिमाली जिल्ला अन्तर्गत 21 जिल्ला, पहाडी जिल्ला अन्तर्गत 28 जिल्ला, भित्री मधेसका जिल्ला अन्तर्गत 7 जिल्ला, तराईका जिल्ला अन्तर्गत 18 जिल्ला र उपत्यकाका जिल्ला अन्तर्गत 3 जिल्ला रहेका छन्। त्यसै 27 प्रश्नमा रहेको छ, मोरङ पूर्ण साक्षर जिल्ला कहिले घोषित भएको हो? विक्रम सम्वत 2076 असार 21 गति। त्यसै नेपालको कुन ठाउँमा ठिमाहा प्रथा छ? हुम्लामा। नामका गाउँपालिकाको लिमीमा यो प्रथा रहेको छ, अविवाहित छोरीले जन्मघरमै बच्चा जन्माउँदा माइती पछिले नै सबै व्यवस्था गरी राख्नुपर्ने प्रथा नै ठिमाहा प्रथा हो। विवाह नगरी बसेका बेला गाउँको कुनै युवकसँग कायम भएको सम्बन्धबाट बच्चा जन्मिएमा माइतीले नै बास बनाइदिनुपर्ने र भाँडा बर्तन तथा जमिनको व्यवस्था मिलाउनुपर्ने सामाजिक मान्यता रहेको छ। यसरी जन्मिएको बच्चालाई पुस्ताम्बा भनिन्छ। त्यस्तै बच्चालाई 18 वर्ष उमेर नपुग्दासम्म एक तह कमको दर्जामा राख्ने र 18 वर्ष पुगेपछि सो दर्जा हट्ने परिपाटी रहेको छ। त्यस्तै फोर्ब्सले सन् 2019 जारी गरेको प्रतिवेदन अनुसार विश्वको सबैभन्दा कम उमेरमा अरबपति बन्न सफल उद्यमीको हुन्? 21 वर्षीय काइली जेनर। मार्क जुकरबर्गले 23 वर्षको उमेरमा बनाएको सर्वाधिक कम उमेरका अरबपतिको रेकर्ड जेनरले तोडेकी हुन्। फोर्ब्सद्वारा यो वर्ष 2,153 अर्बपतिको सूची सार्वजनिक गरेको छ। नेपालका विनोद चौधरी 1,70,00,000,000 अमेरिकी डलर सम्पत्तिसहित सूचीको 1,349 स्थानमा सन् 2018 1,561 स्थानमा रहेका थिए। यो सूचीमा भारतीय अर्बपति रिलायन्स इन्डस्ट्रिजका अध्यक्ष मुकेश अम्बानी 50,00,000,000,000 सम्पत्तिसहित सूचीको 13 स्थानमा पर्न सफल भएका हुन्। र 1-10 जेफ बेजोस, बिल गेट्स, वारेन बफेट, बर्नार्ड अर्नोल्ड, कार्लोस स्लिम, अमानसियो ओर्टेगा, ल्यारी इलिसन, मार्क जुकरबर्ग, माइकल ब्लुमबर्ग र ल्यारी पेज परेका छन्। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गान चाहन्छु। जहाँ जाँदै स्मार्ट करियर एकाडेमीमा विभिन्न कक्षाहरू सञ्चालन भइरहेका छन् र आज पनि मक एक्जाम विथ फिडब्याक
भएको छ अघि 7 बजे, र यही 2076 असार 28 गते शनिबार चाहिँ बिहान 11 बजे मक एक्जाम विथ फिडब्याक मात्र रुसयमा हुन लागिरहेको छ। र यदि तपाईँहरूले अनलाइन क्लास लिनुभएको छ, जुन 2500 रुपियाँको रहेको छ अनलाइन क्लास, त्यो लिनुभएको छ भने सबैजनाले चाहिँ 50 रुपियाँमै मक एक्जाम दिन सक्नुहुनेछ स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँ बबर महल आर्क पुल नजिकै रहेको छ। त्यस्तै नेपाल विद्युत प्राधिकरण यदि तपाईँहरूले फर्म भर्नुभएको छ भने त्यसको तयारीको लागि यहाँ फ्री ओरिएन्टेसन हुन लागिरहेको छ यही 2076 असार 28 गते शनिबार दिउँसो 2 बजे स्मार्ट करियर एकाडेमीमा, र त्यहाँ चाहिँ सिट सीमित भएकोले गर्दाखेरि आफ्नो नाम आजै दर्ता गर्नुहोला। दर्ताको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। त्यस्तै विद्युत प्राधिकरण तयारी तह 4 र 5 को अनलाइन तयारी हुन लागिरहेको छ। अनलाइन क्लास मात्र ₹2000 रहेको छ। अनलाइन क्लासको नोट मात्रै लिन चाहनुहुन्छ भने 1000 रुपियाँ रहेको छ। अनलाइन क्लास र नोट कम्बो अफर 2500 रुपियाँ रहेको छ। र यही असार 31 गतेसम्म यदि तपाईँहरूले एडमिसन गराउनु भयो, 31 गते लास्ट डेट रहेको छ, 31 गतेसम्म तपाईँहरूले एडमिसन गराउनु भयो भने 2000मै फुल कोर्स गर्न सक्नुहुनेछ। यो फुल्ली सिलेबस बेस्ड हुनेछ। त्यो एडमिसनको लागि चाहिँ यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। त्यस्तै स्थानीय तह छ इङ्ग्लिस क्लास अनलाइन मार्फत आजदेखि सुरु भएको छ, आजदेखि 7 दिनसम्म हुनेछ। त्यसको लागि पनि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गराउनुहोला। र यो इङ्ग्लिस क्लास चाहिँ नरेन प्रसाई सरले चाहिँ लिनुहुन्छ, र उहाँको दखल इङ्ग्लिसमा धेरै राम्रो रहेको छ। क्लास तपाईँ यदि लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गराइहाल्नु होला। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके फोर नामले, मनोहर सर मनोज R4 र स्मार्ट क्याटेगोरी स्मार्ट जिके फोर नामले अभाइलेबल छ। लाइक फलो मेसेज गर्न सक्नुहुनेछ, र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्ट सेयर गर्दै गर्नुहोला। धन्यवाद।